Praise be to God. परमेश्वरको प्रशंसा होस्। For a message for today, let's turn our Bibles to the book of Matthew chapter 24 verse 30 and 31. आजको हाम्रो वचन सन्देशको निम्ति मत्ती 24 अध्यायको 30 र 31 पद पढौँ। And then shall appear the sign of the Son of Man in heaven, and then shall all the tribes of the earth mourn, and they shall see the Son of Man coming in the clouds of heaven with power and great glory. And he shall send his angels with a great sound of a trumpet, and they shall gather together his elect from the four winds, from one end of heaven to the other. अनि उनले आफ्ना दूतहरूलाई तुरैको ठुलो आवाजको साथमा पठाउने छन् र तिनीहरूले चारै दिशाबाट आकाशको एक छेउदेखि अर्को छेउसम्म उनका चुनिएकाहरूलाई जम्मा गर्नेछन्। In these two verses, Jesus said, यी दुई पदहरुमा यीशुले भन्नुभयो, then shall appear the sign of the Son of Man in the heaven. तब आकाशमा मानिसको पुत्रको चिन्ह देखा पर्नेछ, And then shall all the tribes of the earth mourn. तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्। And they shall see the Son of Man coming in the clouds of heaven with power and great glory. अनि तिनीहरूले मानिसको पुत्रलाई बडो सामर्थ्य र महिमा सहित आकाशका बादलहरूमा आइरहेका देख्नेछन्। He shall send his angels with a great sound of a trumpet. अनि उनले आफ्ना दूतहरूलाई तुरैको ठुलो आवाजको साथमा पठाउनेछन्, And they shall gather together his elect from the four winds, र तिनीहरूले चारै दिशाबाट आफ्नो चुनिएकाहरूलाई जम्मा गर्नेछन्, from one end of heaven to the other. आकाशको एक छेउदेखि अर्को छेउसम्म। Generally, when people read these two verses, साधारणतया मानिसहरूले जब यी दुई पदहरू पढ्दछन्, they'll be confused उनीहरू चाहिँ अलमलमा पर्छन्। whether this is spoken about the secret coming of the Lord when the bride of Christ will be raptured. अनि यो चाहिँ प्रभुको गुप्त आगमनको विषयमा भनिएको हो कि जुन चाहिँ उठाइ लगिने दिनमा ख्रीष्टका दुलैहरू उठाइ लगिनेछन्। But as a matter of fact, it never speaks about that, तर वास्तवमा यो त्यसको विषयमा भनिएको होइन, because we have learned enough किनभने हामीले प्रशस्त सिकिसक्यौं। in the three aspects of the second coming of Christ. The first aspect will be very secret. अनि प्रभु येशूको जुन दोस्रो आगमनको तीनवटा पक्षहरू मध्ये पहिलो पक्ष भनेको एकदमै रहस्यमय हुनेछ। No one will know the hour of his coming. कसैले पनि उहाँको आगमनको घडी थाहा पाउने छैन। He will come in such an hour as we think not. अनि हामीले नसोचेको घडीमा उहाँ आउनुहुनेछ, And in the twinkling of an eye, the entire scenario will come to an end. र एउटा आँखाको निमेषमा नै सम्पूर्ण ती घटना चाहिँ अन्त हुनेछ। So he will never send his angels, and there will be no great sound of the trumpet, and the angels never go and gather together all the elect from one end to the other end of the earth. अनि त्यो बेलामा उहाँले आफ्नो स्वर्गदूतहरू पनि पठाउनु हुने छैन, तुरैको आवाज पनि त्यहाँ हुने छैन, र स्वर्गदूतहरूले एक छेउदेखि अर्को छेउको उहाँको पवित्र जनहरू पनि भेला गर्ने छैनन्। Therefore, we arrive at the conclusion. त्यसै कारण हामी यो निष्कर्षमा आइपुग्छौं, These two verses speak about not the secret coming of Christ when the bride of Christ will be raptured. यी दुई पदहरूले चाहिँ जुन ख्रीष्टको दुलै उठाइ लगिने त्यस गुप्त आगमनको विषयमा बताएको होइन, And this is spoken of about the rapture of the martyrs of the first 3.5 years tribulation. तर यो चाहिँ पहिलो 3.5 वर्षमा हुने शहीदहरूको जुन उठाइ लगिने छ पुनरुत्थान त्यसको विषयमा भनिएको हो। Because in 1 Corinthians chapter 15 verse 51, किनभने पहिलो कोरिन्थी 15 को 51 पदमा there Saint Paul writes to the Corinthians about the secret coming of Christ. त्यहाँ सन्त पावलले कोरिन्थीहरूलाई ख्रीष्टको गुप्त आगमनको विषयमा बताउनु भएको छ। There he says the last trumpet will sound, त्यहाँ उहाँले भन्नुहुन्छ अन्तिम तुरै फुकिनेछ and the dead shall come back to life incorruptible. र मरेकाहरू अविनाशी भएर जीवनमा फर्कनेछन्। But in verse 31 of Matthew 24, तर मत्ती 24 को 31 पदमा he read about the great sound of a trumpet. तर हामी तुरैको ठुलो आवाज भनेर हामी त्यो देख्छौं। And in Matthew, the word of God says, यो मत्तीमा परमेश्वरको वचनले भन्दछ, then shall all the tribes of the earth will mourn. तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्। In the secret coming of Christ, ख्रीष्टको गुप्त आगमनको बेलामा the tribes of earth will never mourn, they will never see him. अनि यस पृथ्वीका कुलहरूले विलाप पनि गर्ने छैनन् र तिनीहरूले उहाँलाई देख्ने पनि छैनन्। Yes. So, in the middle of the 7 years of tribulation, त्यसकारण 7 वर्षको संकष्टको मध्य अवधिमा as the first 3.5 years of tribulation will be exclusively for the forsaken church, जसरी पहिलो 3.5 वर्ष चाहिँ त्यागिएको मण्डलीको निम्ति संकष्ट हुनेछ, when people will die as martyrs. जब मानिसहरू शहीद भएर मर्नेछन्। About that we read in different places in the book of Revelation. त्यसको विषयमा हामी प्रकाशको पुस्तकको विभिन्न स्थानहरूमा पढ्छौं। Yes, about the martyrs who will die for the sake of the word of testimony and for the blood of Christ are written in Revelation 6:11. अनि गवाईको वचन र ख्रीष्टको खातिर जति पनि मानिसहरू
शहीद बन्नेछन् त्यो चाहिँ प्रकाशको पुस्तक 6 को 11 मा उल्लेख गरिएको छ Chapter 7 verse 9 to 14. 7 को 9 देखि 14 मा And chapter 14 verses 13 to 15. र 14 अध्यायको 13 देखि 15 मा In these three places, यी तीन ठाउँहरुमा we read about the martyrs of the first 3.5 years of tribulation. हामी संकष्टको युगको पहिलो 3.5 वर्षको शहीदहरुको विषयमा अध्ययन गर्छौं In the middle of the tribulation period, त्यस संकष्टको युगको मध्य अवधिमा after the completion of the 3.5 years, 3.5 वर्ष सकिएपछि as Jesus said यीशुले भने चाहिँ in Matthew 24 verse 22, मत्ती 24 को 22 पद अनि ती दिन नघटाइएका भए कुनै प्राणी बाँच्ने थिएन तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन् in 21 and 22 of Matthew 24, Jesus said, मत्ती 24 अध्यायको 21 र 22 पदमा यीशुले Then भन्नुभयो shall be a great tribulation such as was not since the beginning of the world to this time. किनभने त्यस बेला यस्तो महासंकट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन And except those days should be shortened, यदि ती दिनहरू नघटाइएका भए there should no flesh be saved. कुनै प्राणी बाँच्ने थिएन But for the elect's sake, those days shall be shortened. तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन् So who are the elect, which mentioned by Jesus? त्यसकारण यहाँ येशूले उल्लेख गर्नुभएका चुनिएकाहरू को हुन् त They are the martyrs. तिनीहरू या शहीदहरू हुन् By yielding their lives to martyrdom, उनीहरूको आफ्नै जीवनलाई शहीद हुनको निम्ति सुम्पिएर they are elected by God to be taken up to heaven. उनीहरू परमेश्वरद्वारा चुनिएका हुनेछन् र माथि स्वर्गमा उठाइ So to लगिनेछन् gather them together, त्यसकारण उनीहरूलाई एकसाथ भेला गर्नको निम्ति He will send His angels उहाँले आफ्नो स्वर्गदूतहरू पठाउनु हुनेछ and they will blow the trumpet to a very great sound. र उनीहरूले एकदम ठूलो आवाज सहित तुरै बजाउनेछन् They blow the trumpet with a great sound. उनीहरूले एकदम ठूलो आवाज सहित तुरै फुक्नेछन् But Paul writes to the Corinthians तर पाउलले कोरिन्थीहरूलाई लेख्दाखेरि भन्नुहुन्छ to take away the bride of Christ, त्यस ख्रीष्टको दुलहीहरूलाई लैजान and that Jesus will come यीशु आउनु हुनेछ and the sound of the trumpet will be heard, तुरैको आवाज सुनिनेछ and that is said to be the last trumpet. र त्यसलाई चाहिँ अन्तिम तुरै भनिनेछ In 1 Thessalonians 4:16, पहिलो थिस्सलुनिकी 4 को 16 मा that last trumpet is said to be the trumpet of God. त्यस अन्तिम तुरैलाई परमेश्वरको तुरै भनिनेछ The trumpet of God will be sounded, परमेश्वरको तुरै फुकिनेछ and the dead in Christ will rise first, and we who are alive shall be translated. ख्रीष्टमा मरेकाहरू पहिला बौरी उठ्नेछन् र हामी जीवितहरू परिवर्तित हुनेछौँ So what does trumpet mean? तुरै भन्नाले के हो त Coming to the Old Testament, पुरानो करारमा आउँदा in Numbers chapter 10, गन्ती 10 अध्यायमा we read in verse 2. हामी 2 पदमा पढ्छौं तिमीले आफ्ना निम्ति चाँदीका 2वटा तुरै बनाऊ तिमीले तिनलाई पिटेर बनाउनु र ती तिम्रा निम्ति समुदायलाई भेला गराउने र छाउनीहरूको यात्रा सुरु गर्नका निम्ति काममा आउन् The Lord spake unto Moses, saying, परमप्रभुले मोसालाई यसो भन्नुभयो Make thee 2 trumpets of silver. तिमीले आफ्नो निम्ति चाँदीका 2वटा तुरै बनाऊ Of a whole piece shall thou make them, तिमीले तिनलाई पिटेर बनाउनु and thou must use them for many reasons. र विभिन्न कारणको निम्ति त्यसलाई प्रयोग गर्नु 1, एउटा for the calling of the assembly. समुदायहरूलाई भेला गराउनलाई 2, 2 for the journeying of the camps. छाउनीहरूको यात्रा सुरु गर्नलाई And 3, र तेस्रो verse 9, 9 पदमा अनि जब तिमीहरू आफ्नो देशमा तिमीहरूलाई थिचोमिचो गर्ने शत्रुको विरोधमा लडाईँ गर्न जान्छौ तब तिमीहरूले तुरैहरूमा खतरा ध्वनि बजाउनु तब तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामु सम्झनामा आउँछौ र तिमीहरू आफ्ना शत्रुहरूबाट बचाइनेछौ in this verse, God said, blow an alarm. यस वचनमा परमेश्वरले भन्नुभयो कि तिमीले खतराको ध्वनि बजाउनु In chapter 10 verse 6, again it is said, 10 अध्यायको 6 पदमा फेरि यसो भनिएको छ when you blow an alarm, जब तिमीहरू खतराको ध्वनि बजाउँछौ then the camps that lie on the east part shall go forward. अनि पूर्वपट्टि भएका छाउनीहरू सबभन्दा अगाडि बढुन् When you blow an alarm the second time, जब तिमीहरू दोस्रो पटक खतराको ध्वनि then बजाउँछौ the camps that lie on the south shall take the journey. त्यसपछि दक्षिणपट्टि भएका छाउनीहरू अघि बढुन् So they shall blow an alarm for their journeys. त्यसकारण उनीहरूले आफ्नो यात्राको निम्ति चाहिँ त्यस खतराको ध्वनि So बजाउनेछन् 2 trumpets were made, त्यसकारण 2वटा तुरैहरू बनाइए and they were blown in different occasions for different reasons and purposes. त्यसकारण विभिन्न कारण र उद्देश्यहरूको निम्ति विभिन्न अवस्थाहरूमा ती बजाइए Also, फेरि in verse 10, 10 पदमा they were asked to blow the trumpets in the day of their gladness and in their solemn days. उनीहरूको हर्षको दिनमा र खुसियालीको दिनमा चाहिँ त्यस तुरैहरू फुक्न भनियो
साथै तिमीहरूको हर्षको दिनमा, तिमीहरूका तोकिएका चाडहरूमा र तिमीहरूका महिनाहरूका सुरुमा तिमीहरूले आफ्ना होम बलिहरू र आफ्ना मेल बलिहरूमाथि तुरैहरू फुक्नु। So they were asked to blow the trumpet on the day of their solemn days feast. अनि उनीहरूको हर्षको दिन र चाडहरूको दिनहरूमा चाहिँ तुरै फुक्न भनियो। They'll blow the trumpets over your burnt offerings and the sacrifices of peace offerings, होम बलिहरू र मेल बलिहरू माथि उनीहरूले तुरै फुक्नु, that they may be to you for a memorial before your God. ताकि तिमीहरूको परमेश्वरको सामु एउटा सम्झनाको निम्ति ठहरियोस्। So in the Old Testament, trumpets were blown for various reasons, purposes, in different occasions. त्यसकारण पुरानो करारमा तुरैहरू चाहिँ विभिन्न अवस्थाहरूमा विभिन्न उद्देश्यहरूको निम्ति फुकिँदथ्यो। First of all, to call the assembly. सर्वप्रथम भेला समुदायलाई भेला गराउन, Secondly, for the journeying of the camps. दोस्रो चाहिँ छाउनीहरूको यात्रा सुरु गर्न, Thirdly, to give them a warning at the time of war from their enemies. तेस्रो चाहिँ युद्धको समयमा शत्रुहरूको विरुद्धमा खतराको ध्वनि बजाउन, And fourthly, it must be blown र चौथो चाहिँ त्यो फुकिनु पर्थ्यो। on the day of their feast, त्यो चाहिँ उनीहरूको चाड पर्वको दिनहरूमा when they used to bring burnt offerings and peace offerings to God. जब उनीहरूले परमेश्वरमा होम बलि र जुन मेल बलिहरू ल्याउँदथे। These are the 4 reasons written in chapter 10 of Numbers. गन्तीको 10 अध्यायमा चाहिँ यी चारवटा कारणहरू लेखिएका छन्। Besides, यस बाहेक in Exodus chapter 19 from verses 13 to 17, अनि प्रस्थान 19 अध्यायको 13 देखि 17 पदमा we find again how the trumpets were blown for different reasons. अनि त्यहाँ विभिन्न कारणको लागि कसरी तुरै फुक्यो हामी देख्न सक्छौं। When God told Moses to go and sanctify the people जब परमेश्वरले मूसालाई गएर मानिसलाई शुद्ध पार भन्नुभयो for 2 days and make them ready to meet God in the Mount Sinai, र 2 दिनसम्म शुद्ध पारेर त्यसपछि सिनै पर्वतमा परमेश्वरलाई भेट्न तयार हुन्। God told him, परमेश्वरले उनलाई भन्नुभयो, there shall not a hand touch it, कुनै हातले त्यसलाई नछोस्, touch the mountain, त्यस पर्वतलाई, but they must surely be put to death, त्यो चाहिँ stoned to death. निश्चय ढुङ्गाले हानियोस्। When the trumpet soundeth long, तर जब तुरै लामो समयसम्म बज्छ they shall come up to the mount. तब तिनीहरू माथि पहाडमा आउन्। Here you find again, यहाँ हामी फेरि पाउँछौं, when the trumpet was sounded long जब तुरै चाहिँ लामो समयसम्म बजाइरह्यो or for a long time, त लामो समयसम्म the people of God who were sanctified must come to the mount. त्यस शुद्ध पारिएका मानिसहरू चाहिँ त्यस पहाडमा आउन्। And Moses went down from the mount unto the people and sanctified the people, and they washed their clothes. अनि मूसा पहाडबाट ओर्लेर मानिसहरूका आएर मानिसहरूलाई पवित्र पारे र तिनीहरूले आफ्नो लुगा And he said unto the people, be ready against the third day. र उनले मानिसहरूलाई भने तेस्रो दिनको निम्ति तयार हो। Yes. And verse 16. र 16 पदमा, And it came to pass on the third day in the morning, अनि तेस्रो दिनमा बिहान यस्तो भयो, that when there were thunders and lightnings and a thick cloud upon the mount, गर्जनहरू भए, बिजुलीहरू चम्किएर घना बादलले पहाडलाई ढाक्यो, and the voice of the trumpet exceeding loud, अनि तुरैको आवाज अति नै चर्को गरी घन्क्यो। so that all the people that was in the camp trembled. यसकारण छाउनीमा भएका सबै मानिसहरू थरथर कामे। God told him, blow the trumpet long, परमेश्वरले उनलाई भन्नुभयो, लामो समयसम्म तुरै बजाऊ, that the people may come close to the mountain. ताकि मानिसहरू पहाडको नजिक आउन्। Again, फेरि when the trumpet was blown with exceeding loud noise, जब त्यस तुरैलाई एकदम चर्को गरी बजाइयो, it was for all the people to tremble at the presence of God. तब त्यो चाहिँ परमेश्वरको उपस्थितिमा सबै मानिसहरू थरथर गरी कामे। And we continue to read the next words. जसपछिको पदमा जब हामी निरन्तर पढ्छौं, And Moses brought forth the people out of the camp to meet with God. अनि मूसाले मानिसहरूलाई छाउनीबाट बाहिर निकालेर परमेश्वरलाई And they भेट गर्न stood ल्याए at another part of the mount. र उनीहरू पहाडको अर्को फेदमा उभिए And the Mount Sinai was altogether on a smoke, र त्यस सिनाई पर्वत चाहिँ एकदमै धुवाले भरिएको थियो, because the Lord descended upon it in fire. किनभने परमप्रभु आगोमा भई ओर्लनु भएको थियो And the smoke thereof ascended as the smoke of a furnace. र त्यस धुवा चाहिँ एउटा भट्टीको धुवा चाहिँ उडिरहेको थियो And the whole mount quaked greatly. र सारा पहाड जोरसित कामिरहेको थियो। And when the voice of the trumpet sounded long, र त्यस लामो समयसम्म तुरै बजिसकेको कारणले and waxed louder and louder, र त्यो अत्यन्त चर्को हुँदै गयो, Moses spoke, and God answered him by a voice. तब मूसा बोले र परमेश्वरले उनलाई वाणीद्वारा जवाफ दिनुभयो। So in this chapter, त्यसकारण यस अध्यायमा in 3 places, 3 verses, 3 ठाउँमा 3वटा पदहरूमा we read why the trumpets were blown. त्यस तुरै किन फुकियो भनेर हामीले अध्ययन गर्यौं। In chapter 13, the trumpet was blown long. अनि 13 पदमा चाहिँ तुरै लामो समयसम्म बज्यो। Yes. In verse 16, अनि 16 पदमा the trumpet was blown with exceeding loud noise. अनि त्यस तुरै चाहिँ एकदमै चर्को आवाज गरी बजाइयो। In verse 19, 19 पदमा the trumpet was blown louder and louder. अनि तुरै चाहिँ को आवाज बढ्दै बढ्दै गयो। So altogether we find in Numbers chapter 10, त्यसकारण हामी त्यस
गन्ती 10 अध्यायमा And Exodus chapter र 19, प्रस्थान 19 अध्यायमा from 13 to 17, 13 देखि 17 पदसम्ममा 13 to 19, 13 देखि 19 पदमा the trumpet was blown in different ways. अनि तुरै चाहिँ विभिन्न तरिकाले बजाइयो It was just blown, त्यो फुकियो मात्र people were gathered, मानिसहरू भेला भए and it was blown with an alarm, त्यो चाहिँ एकदमै खतराको ध्वनि सहित बजाइयो and the people said their journey. मानिसहरूले आफ्नो यात्रा सुरु गरे Again, when it was blown with an alarm, जब त्यो फेरि खतराको ध्वनिसँग बजाइयो it was a warning given to them about their enemies that they come against them to fight. अनि त्यो चाहिँ उनीहरूको विरुद्धमा शत्रुहरू लड्न आइरहेको छ भनेर चेतावनी स्वरूप बजाइयो The fourth time when it was simply blown, जब चौथो पटक यसलाई यतिकै बजाइयो it was on their solemn days when they brought to God their peace offerings and burnt offerings. त्यो चाहिँ उनीहरूको चाड पर्वहरूको दिनमा बजाइयो जति बेला उनीहरूले होम बलि र मेल बलिहरू परमेश्वर कहाँ लिएर आए And Exodus chapter 19, र प्रस्थान 19 मा when the trumpet was blown long, जब तुरैलाई लामो समयसम्म बजाइयो Moses brought all the sanctified people close to the mountain of God, मूसाले सबै Sinai. पवित्र पारिएका मानिसहरूलाई सिनै पहाडको नजिक ल्याए And when the trumpet was blown with exceeding loud noise, जब त्यस तुरैलाई चर्को आवाज गरी बजाइयो people who came to the mount, they were all trembled at the presence of God. त्यस पहाडमा आएका मानिसहरू परमेश्वरको उपस्थितिमा सबैजना थरथर कामे And when it was blown louder and louder, तर जब त्यो तुरैको आवाज बढ्दै बढ्दै गयो Moses spoke to God and God spoke to Moses. तब मूसाले परमेश्वरसँग बोल्यो र परमेश्वरले मूसासँग बोल्नु So भयो altogether we find 7 reasons and 7 occasions why the trumpets were blown in the Old Testament. त्यसै कारण पुरानो करारमा चाहिँ तुरै किन बजाइयो भनेर हामीले 7वटा अवस्थाहरू र 7वटा कारणहरूको विषयमा हेर्यौं Therefore, coming to the New Testament, त्यसकारण नयाँ करारमा आउँदा Saint Paul writes to the Corinthians in 1 Corinthians chapter 14 verse 8, सन्त पावलले पहिलो कोरिन्थी 14 को 8 मा if the trumpets are not blown यदि तुरैले स्पष्ट आवाज निकालेन भने with a certain noise, not with an uncertain sound, एकदम अनिश्चित आवाज सहित होइन how can people understand why the trumpet is blown? त्यसो भने मानिसले तुरै किन फुक्यो भनेर कसरी बुझ्ने Yes, so the trumpet was blown in different occasions in different ways. त्यसकारण तुरैलाई चाहिँ विभिन्न अवसरहरूमा विभिन्न तरिकाले फुकिँदथ्यो It was just blown, त्यो केवल फुकिन्थ्यो it मात्र was blown with an alarm, एउटा खतराको ध्वनि सहित फुकिन्थ्यो it was blown with a long sound, लामो समयसम्म त्यसलाई फुकिरहन्थ्यो and with exceeding loud noise, अत्यन्तै चर्को गरी त्यसलाई फुकिन्थ्यो and from louder and louder. अझै कडा कडा स्वरमा चर्को हुँदै गरे So people understood by the blowing of the trumpet as to why it is blown, and they obeyed sign of God given to them, and they acted according to that. त्यसकारण तुरैको आवाज अनुसार तुरै किन फुक्यो भनेर मानिसहरूले बुझ्दथे र त्यस अनुसार परमेश्वरको कामहरू उनीहरू गर्दै जान्थे Now Bible says, अहिले बाइबलले भन्दछ when the Lord Jesus will come secretly, जब येशू गुप्त रूपमा आउनु नि छ the trump of God will be sounded. परमेश्वरको तुरै फुकिनेछ Yes, and the archangel also will shout. र प्रधान दूतले पनि तुरै फुक्नेछ So what does it mean by saying यसको अर्थ के हो the trumpet of God will be sounded? परमेश्वरको तुरै फुकिनेछ भन्नाले And how can the church recognize the noise? र त्यस मण्डलीले त्यस आवाजलाई कसरी चिन्न सक्नेछन् Yes, no, we simply go by the words, not knowing the truth that is behind it. हामी केवल पद मात्र पढ्छौं र त्यसको पछाडि लुकेको सत्यतालाई बुझ्न सक्दैनौं So all the things which are written in the Old Testament are literal. त्यसकारण पुरानो करारमा लेखिएका सबै कुराहरू अक्षरश छन् The New Testament, everything is seen in the spiritual form. र नयाँ करारमा चाहिँ ती सबै थोकहरूलाई आत्मिक रूपमा हेरिँदछ In the Old Testament, Moses was told to make 2 trumpets of silver. पुरानो करारमा मूसालाई चाँदीको 2वटा तुरैहरू बनाऊ भनियो In the New Testament, नयाँ करारमा when the sound of God, the trumpet of God will be sounded, जब परमेश्वरको तुरै फुकिनेछ the dead will rise. मरेकाहरू बौर Here उठ्नेछ Bible doesn't say the trump of God was made of silver or gold. अनि बाइबलले चाहिँ यो तुरै चाहिँ सुन अथवा चाँदीले बनेको छ भनेर भनेको छैन It is simply said the sound of the trumpet of God will, the people hear the dead shall hear the sound of the trumpet of God. यति मात्र लेखिएको छ कि मरेकाहरूले परमेश्वरको तुरैको आवाज सुन्नेछन् To the Corinthians, Paul says that is the last trumpet. अनि कोरिन्थीलाई पावलले भन्नुहुन्छ त्यो चाहिँ अन्तिम तुरै हो Yes, for the New Testament church, नयाँ करारको मण्डलीको लागि which is preparing his life to meet Jesus, जसले आफ्नो जीवनलाई येशूलाई भेट्नको निम्ति तयार बनाइरहेको छ and that will be the last trumpet for them. र त्यो उनीहरूको निम्ति अन्तिम तुरै हुनेछ No, so that is what we must study and understand. त्यही कुरा हामीले अध्ययन गरेर बुझ्नु जरुरी छ Before going detail into it, यसलाई पूर्ण विस्तृत विवरणमा जानुभन्दा अगाडि let's study what is that
spiritual significance of the blowing of the trumpet in the New Testament. अब नयाँ करारमा चाहिँ तुरै फुकिनुको आत्मिक महत्त्व के छ त्यसलाई अध्ययन गरेर हेरौँ। Yes. So blowing of the trumpet in the New Testament is नयाँ करारमा तुरै फुक्नु भन्नाले just hearing the voice of God. परमेश्वरको आवाज सुन्नु हो। For example, उदाहरणको लागि coming to the book of Revelation chapter 1, प्रकाशको पुस्तक 1 अध्यायमा आउँदा verse 10, 10 पद John says, यूहन्ना भन्नुहुन्छ, I was in the Spirit on the Lord's day प्रभुको दिनमा म आत्मामा थिएँ and heard behind me a great र voice यसो भन्ने तुरैको जस्तो ठुलो आवाज मेरो पछिल्तिर सुने, as of a trumpet. एउटा तुरैको जस्तो। So here, he heard the sound of the trumpet, यहाँ उनले तुरैको आवाज सुने, but it was not just a blowing sound, केवल एउटा फुकिएको आवाज मात्र थिएन, it was a voice. त्यहाँ चाहिँ एउटा ठुलो आवाज थियो। He said to be a great voice, like the blowing of a trumpet, he heard. उहाँले भन्नुभएको छ कि तुरैको जस्तो ठुलो आवाज मेरो पछिल्तिर मैले सुने। In chapter 4, Revelation, प्रकाशको पुस्तक 4 अध्यायमा in verse 1, 1 पदमा what was the voice, what was the trumpet that he heard? उनले सुनेको तुरैको आवाज कस्तो थियो? In 4:1 he says, 4 को 1 मा उनले भन्दछन्, after this I looked and behold a door was opened in heaven, यी कुरापछि मैले हेरेँ अनि हेर स्वर्गमा एउटा ढोका खोलिएको थियो and the first voice which I heard was as it were a trumpet talking with me. अनि पहिलो आवाज जो मैले सुने त्यो मसित बोलिरहेको तुरैको जस्तो थियो, Which said, जसले भन्यो, come up hither, यहाँ माथि आऊ and I will show thee the things which must be hereafter. र म तिमीलाई ती कुराहरू देखाउने छु जो यी कुराहरू पछि हुनु पर्नेछ। So both in chapter 1 verse 10 and chapter 4 verse 1, 1 अध्यायको 10 पद र 4 अध्यायको 1 पद यी दुवै ठाउँमा John heard the voice of God. यूहन्नाले परमेश्वरको आवाजलाई सुने। The voice of God was so powerful, परमेश्वरको आवाज यति शक्तिशाली it was थियो, so loud, यति धेरै चर्को थियो, just like the blowing of a trumpet. त्यो चाहिँ तुरैको आवाज फुकेको जस्तो। So blowing of the trumpet in the New Testament is nothing but God's voice being made heard by his servants. यसका नयाँ करारमा तुरै फुक्नु भनेको अरू केही चिज नभएर परमेश्वरको आवाज चाहिँ उहाँको सेवकहरूले सुन्नु हो। Yes, the voice of God that we are able to hear जुन परमेश्वरको आवाज हामीले सुन्न सक्छौं is like the voice of the thunder. त्यो नै एउटा गर्जनको आवाज जस्तो छ। Again coming to the 8th chapter, फेरि 8 अध्यायमा आउँदा we find हामी पाउँछौं when God sent his judgments by the blowing of the 7 trumpets by 7 angels. जब परमेश्वरले 7 वटा स्वर्गदूतहरूबाट 7 वटा तुरैहरू फुकेर आफ्नो न्याय पठाउनु भयो, When each angel blew his trumpet, जब हरेक स्वर्गदूतले आफ्नो तुरै फुके, now we find there were many things happening in the earth. हामी देख्छौं पृथ्वीमा धेरै घटनाहरू घटे। Yes, that means when they blew the trumpet, in fact, what happened? जब उनीहरूले तुरै फुक्दा के भयो त? The angels spoke with a loud noise what should be done. अब स्वर्गदूतहरूले चाहिँ के कुरा हुनुपर्ने हो भनेर चर्को स्वरले भने, And they came to pass. र त्यो सबै कुरा हुन आयो। God told Gabriel, go and tell Mary about the birth of Jesus. परमेश्वरले गाब्रिएललाई भन्नुभयो गएर मरियमलाई येशूको जन्मको विषयमा बताऊ। So he came down to Mary and spoke. त्यसकारण ऊ तल ओर्लेर मरियम कहाँ आएर बतायो। In the Old Testament, many occasions we find God sending his angels with a message. पुरानो करारमा हामी देख्छौं धेरै अवस्थाहरूमा एउटा सन्देश सहित परमेश्वरले आफ्नो स्वर्गदूतहरू पठाउनु भयो। यसैगरी In chapter 8, 8 अध्यायमा पनि when the 7 angels were preparing with the 7 trumpets to be blown, जब 7 वटा स्वर्गदूतहरूले 7 तुरैलाई फुक्नको निम्ति तयार भए, we find different events taking place on the earth and in heaven. हामी देख्छौं स्वर्गमा र आकाशमा र पृथ्वीमा धेरै घटनाहरू घटे। So when they blew the trumpet means they spoke the word of God. उनीहरूले तुरै फुके भन्नाले परमेश्वरको वचनहरू बोले। As God said, it came into being. जसरी परमेश्वरले भन्नुभयो त्यो त्यस्तै हुन आयो। In the book of Genesis chapter 1, we find when God said, it all came into being. उत्पत्ति 1 अध्यायमा हामी देख्छौं जब परमेश्वरले बोल्नुभयो तब सबै चीज हुन आए। God's voice can break many things. It can move mountains. It can break the cedars as we study in the book of Psalms 29. अनि भजन संग्रह 29 मा पढे चाहिँ परमेश्वरको आवाजले पर्वतहरूलाई पनि भत्काउन सक्छ र देवदारको रुखहरूलाई पनि भाँच्न सक्छ। When God speaks, it is just like the sound of a trumpet. जब परमेश्वरले बोल्दाखेरि यो तुरैको आवाज जस्तो हुनेछ। It is full of power. त्यो पुरा शक्तिशाली हुन्छ। The power of God is so dynamite. अनि परमेश्वरको शक्ति एकदमै गतिशील छ। The psalmist says 29th Psalm that it can break even a cedar. अनि भजन लेखकले 29 मा भन्दछन् कि त्यसले देवदारको रुखलाई पनि भाँच्न सक्छ। It can break the mountains. त्यसले पर्वतहरूलाई भत्काउन सक्छ। Because the voice of God is so powerful. किनभने परमेश्वरको आवाज एकदम शक्तिशाली छ। One more example. अर्को एउटा उदाहरण, When Jesus came to the sepulchre of Lazarus, जब येशू चाहिँ लाजरसको चिहानमा आउनुभयो,
though he came to know that he was dead for 4 days, ऊ चाहिँ मरेको 4 दिन भइसकेको कुरा थाहा पाइसकेपछि पनि and his sister Martha told Jesus by now he must be stinking. अनि उसको दिदी मार्थाले भन्यो कि अहिलेसम्म त ऊ गनाइ पनि सक्यो होला। Yet Jesus said, तैपनि येशूले भन्नुभयो even now if you believe, you'll see the glory of God. यदि अहिले पनि तिमी विश्वास गर्छौ भने तिमीले परमेश्वरको महिमा देख्ने छौ। And he came to the tomb. र उहाँ चाहिँ चिहानमा आउनुभयो He told the people to remove the stone with which the grave was shut. र मानिसहरूलाई त्यस चिहान थुनेको ढुङ्गा हटाउन लाउनुभयो। And Bible says Jesus wept. र बाइबलले भन्दछ येशू रुनुभयो। Then what did he do? त्यसपछि उहाँले के गर्नुभयो? He cried with a loud voice, उहाँ चाहिँ एकदम चर्को आवाजले कराउनु भयो, Lazarus, come out. लाजरस निस्केर आऊ। John, the Gospel, chapter 11, verse 43. योनाको सुसमाचार 11 अध्यायको 43 पद। अनि यी कुराहरू भनेपछि उहाँ ठूलो स्वरले कराउनु भयो, हे लाजरस बाहिर आऊ। In 43, right, Jesus cried with a loud voice saying, Lazarus, you come out. 43 पदमा हामीले पढ्यौं कि येशूले ठूलो स्वरले कराएर भन्नुभयो, हे लाजरस बाहिर आऊ। We find the dead Lazarus for 4 days, he came out alive. हामी देख्छौं मरेको 4 दिन भइसकेको लाजरस बिउतिएर बाहिर आए। Though it is not mentioned in this verse that Jesus cried with a loud voice like a trumpet. अनि येशू चाहिँ तुरै जस्तो चर्को आवाजले कराउनु भयो भनेर यसमा नभने तापनि It is crystal clear that his voice was like the trumpet. यो छर्लङ्ग छ कि उहाँको आवाज चाहिँ तुरैको जस्तै थियो। Yes, so I mean to say, and I want to give emphasis, मैले भन्न खोजेको कुरा र जोड दिन खोजेको कुरा यो हो कि the sound of the trumpet signifies the voice of God. तुरैको आवाजले परमेश्वरको आवाजलाई चाहिँ प्रतिनिधित्व गर्दछ। As a proof, one more verse I will quote from the book of John 5, chapter 25 and 26. प्रमाण स्वरूप यूहन्ना 5 अध्यायको 25 र 26 पदमा Jesus said, येशूले भन्नुभयो, yes, read. साँचो साँचो म तिमीहरूलाई भन्दछु, त्यो घडी आइरहेको छ र अहिले नै हो जब मरेकाहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन्, अनि जसले सुन्दछन् ती जिउनेछन्, किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई आफैमा पनि जीवन होस् भनेर दिनुभएको छ। In verse 25, Jesus said, 25 मा येशूले भन्नुभयो, verily, verily, I say unto you, साँचो साँचो म तिमीलाई भन्दछु, the hour is coming, त्यो घडी आइरहेको छ and now र is, अहिले नै हो, when the dead shall hear the voice of the Son of God, and they that hear shall live. जब मरेकाहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् अनि जसले सुन्छन् ती जिउनेछन्। Yes, so here, for the dead people to come to life, they have to hear the voice of God or the voice of the Son of God. यहाँ मरेका मानिसहरू बाँचेर फर्कनको निम्ति उनीहरूले परमेश्वरको पुत्रको स्वर सुन्नु पर्नेछ। Yes, symbolically, अनि सांकेतिक रूपमा when Paul writes to the Thessalonians and to the Corinthians, जब पाउलले थिस्सलुनिकी र कोरिन्थीहरूलाई लेख्नु हुँदा in 1 Thessalonians 4:16, पहिलो थिस्सलुनिकी 4 को 16 मा he says, when the trumpet shall sound, उहाँले भन्नुहुन्छ जब तुरै फुकिनेछ the dead shall be raised. मरेकाहरू बौरी उठ्नेछन्। Here in John, we find यहाँ यूहन्नामा हामी पाउँछौं Jesus having quoted as saying, येशूले यसो भन्नुभयो, the hour is coming, त्यो घडी आइरहेको छ and now is, अहिले नै हो when the dead shall hear the voice of the Son of God, जब मरेकाहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् they all will come to life. तिनीहरू सबै जिउनेछन्। Literally, अक्षरिक रूपमै in John 11 chapter we already read, यूहन्ना 11 अध्यायमा हामीले पढ्यौं, when Lazarus was dead for 4 days, जब लाजरस मरेको 4 दिन भइसकेको थियो, but Jesus with a loud voice he cried saying, जब येशूले चर्को स्वरले कराएर भन्नुभयो, Lazarus come out, लाजरस बाहिर आऊ, the dead Lazarus came out to life. तब मरेको लाजरस चाहिँ बाहिर जीवित भएर निस्क्यो। This is exactly what's going to happen when Jesus comes secretly to take away the bride. When the trumpets shall be blown, the dead shall rise first. यही कुरा नै प्रभु येशूले आफ्नो दुलैलाई गुप्त रूपले लिन आउँदाखेरि घट्नेछ र जब तुरै फुक्नेछ तब मरेकाहरू पहिला बौरी उठ्नेछन्। In other words, अर्को शब्दमा when the dead will hear the voice of the Son of God, जब मरेकाहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन्, they will rise from their grave तिनीहरू आफ्नो चिहानबाट बौरेर उठ्नेछन् and they will come back to life. र तिनीहरू जीवनमा फर्केर So आउनेछन्। there is life in the word of God. त्यसकारण परमेश्वरको वचनमा जीवन छ। Therefore, in John the Gospel again Jesus said, त्यसकारण यूहन्नाको सुसमाचारमा फेरि येशूले भन्नुभयो, the words which I have spoken to you, मैले तिमीलाई बोलेको वचनहरू they are spirit and they are life. ती चाहिँ आत्मा र जीवन हुन्। John the Gospel chapter 6 verse 63, अनि यूहन्नाको सुसमाचार 6 अध्यायको 63 पदमा आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्। here Jesus says, येशूले भन्नुभयो, the words that I speak unto you, मैले तिमीहरूलाई बोलेको वचन they are spirit ती आत्मा हुन् and they are life. र जीवन हुन्। So when we hear the word of God,
त्यसकारण जब हामी परमेश्वरको वचन सुन्छौं, not only that, the dead soul can rise to life, केवल मरेको प्राण मात्र जीवित हुने होइन, be quickened by the word, परमेश्वरको वचनद्वारा जीवित हुने, but the physically dead people also can come to तर life. शारीरिक रूपमै मरेका मानिसहरू पनि जीवनमा फर्केर आउन सक्नेछन्, Because the word of Christ is spirit, किनभने ख्रीष्टको वचन चाहिँ आत्मा हो and that is life in it. र त्यसमा जीवन छ। To give another example, coming to the book of Ezekiel chapter 37, अर्को उदाहरण स्वरूप जब हामी इजिकेल 37 अध्यायमा आउँछौं, read 4 and 5. 4 र 5 पद पढिदिनुहोस्। तब उहाँले मलाई भन्नुभयो, यी हड्डीहरूलाई भविष्यवाणी गर र तिनलाई भन, हे सुकेका हड्डीहरू हो, परमप्रभुको वचन सुन। प्रभु यहोवा यी हड्डीहरूलाई यसो भन्नुहुन्छ, हेर म तिमीहरूभित्र सास पस्न लाउने छु र तिमीहरू जीवित हुनेछौ। God said to Ezekiel, परमेश्वरले इजिकेललाई भन्नुभयो, prophesy upon these bones, यी हड्डीहरूलाई भविष्यवाणी and गर say unto them, र तिनीहरूलाई भन, O ye dry bones, हे सुकेका हड्डीहरू, hear the word of the Lord. परमप्रभुको वचन सुन। Thus saith the Lord God unto these bones, अनि प्रभुले यी हड्डीहरूलाई यसो भन्नुहुन्छ, behold, I'll cause breath to enter into you, हेर म तिमीहरूभित्र सास पस्न लाउने छु and ye shall live. र तिमीहरू जीवित And हुनेछौ, I'll lay sinews upon you, र म तिमीहरूमाथि नसाहरू and bring a लगाउनेछु, flesh upon you, तिमीहरूमाथि मासु and चढाउने cover you with the skin, र तिमीहरूलाई छालाले and ढाकिदिनेछु put breath in you, र तिमीहरूभित्र सास हालिदिनेछु and ye shall live. र तिमीहरू जीवित हुनेछौ। This 37th chapter where we read about the dry bones has two significances. अनि यस 37 अध्याय जहाँ हामी सुकेका हड्डीहरूको विषयमा पढ्दछौं, यस अध्यायको दुईवटा महत्त्वपूर्ण कुराहरू छन्। First of all, literally, it speaks about their revival in the nation Israel. अनि The सर्वप्रथम अक्षरस रूपमै अन्तिम समयमा इजरायलमा आउने जागृति। Yes, the state of the children of Israel was like the dead bones. इजरायलीहरूको Dry अवस्था bones. पनि यस सुकेको हाडहरू जस्तै थियो। They were away from God for more than 13 centuries. तिनीहरू परमेश्वरको उपस्थितिबाट 13औं शताब्दीदेखि भन्दा धेरै टाढा थिए। They were dead. तिनीहरू मरेका थिए। God was not there. परमेश्वर त्यहाँ There हुनुहुन्न had no थियो। temple. उनीहरूमा कुनै They मन्दिर lost the थिएन। worship. उनीहरूले आराधना They were गुमाए। scattered all over the world. उनीहरू सारा संसारभरि छरपष्ट भएर But छरिए। Jesus said, तर यीशुले भन्नुभयो, the fig tree will once again blossom. अनि नेवारका रुखमा फेरि एकचोटि पालुवा पलाउनेछ। That is, he spoke prophetically about the revival of the nation Israel once again in the end days. अनि उहाँले चाहिँ भविष्यवाणी रूपमा चाहिँ अन्तिम दिनहरूमा इजरायलीमा फेरि जागृति आउनेछ भनेर भन्नुभएको Though कुरा their हो। life was like dead bones, उनीहरूको जीवन मरेको हाडहरू जस्तै भए पनि when God breathed unto them, unto the dry bones his breath, जब परमेश्वरले ती सुकेका हाडहरूमा आफ्नो सास they फुकिदिनु, all will come back to life. तिनीहरू सबै जीवित भएर आउनेछन्। Spiritually, आत्मिक in रूपमा the New Testament, नयाँ करारमा when the dead people hear the voice of God, जब मरेकाहरूले परमेश्वरको आवाजलाई सुन्नेछन्, they also can come back to life, no matter their dead bones only are seen in the grave. तिनीहरू पनि जीवित भएर फर्केर आउनेछन्, ताकि तिनीहरूको च्यानमा त्यो सुकेका हाडहरू मात्रै बाँकी रहे तापनि। In 6th verse, God says, I'll bring a flesh upon you. 6 पदमा परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूमा I'll मासु cover you with चढाउनेछु, skin. म त्यसलाई छालाले And ढाकिदिनेछु put breath in you, र त्यसमा सास हालिदिनेछु and you shall live. र तिमीहरू जीवित हुनेछौ। It is possible with God. यो परमेश्वरमा सम्भव छ। But the difference is, तर भिन्नता चाहिँ when the New Testament, when the dead saints will rise first, जब नयाँ करारमा मरेका सन्तहरू पहिला बौडी उठ्नेछन्, they will not rise with the corruptible body. उनीहरू चाहिँ विनाशी शरीर लिएर बौडी उठ्ने छैनन्। Paul writes to the Corinthians in 15th chapter पाउलले कोरिन्थीलाई 15 अध्यायमा लेख्नुहुन्छ, that the corruptible will put on incorruption, विनाशीले चाहिँ अविनाशी शरीर धारण गर्नेछ and they will rise up with a glorious or a celestial body from the grave when they hear the voice of the Son of God. जब उनीहरूले चिहानमा परमेश्वरको पुत्रको स्वर सुन्नेछन्, तब तिनीहरू चाहिँ महिमित र एउटा स्वर्गीय शरीर धारण गरेर आउनेछन्। So sounding of the trumpet, त्यसकारण एउटा तुरैको आवाज फुकिनु very clearly speaks about the people of God hearing the voice of God. अनि यसले चाहिँ परमेश्वरका जनहरूले परमेश्वरको आवाज सुन्ने कुरालाई स्पष्ट पार्दछ। Moses heard the voice of God. मूसाले परमेश्वरको आवाजलाई सुने। It was like the trumpet sounding louder and louder. यो चाहिँ एकदमै चर्को स्वरमा आवाजमा फुकिरहेको तुरैको Similarly, जस्तो we थियो। children of God, we servants of God, यसै गरी हामी परमेश्वरका जनहरू र परमेश्वरका we सेवकहरू must get used to hear the voice of God or the voice of the trumpet. हामीलाई पनि परमेश्वरको आवाज अर्थात् तुरैको आवाज सुन्ने बानी परेको हुनुपर्दछ। And what we hear from God, we must speak to the people. र परमेश्वरबाट हामीले जे सुन्छौं त्यो मानिसहरूलाई बताउनु पर्छ। Moses heard the voice of God मूसाले परमेश्वरको आवाज सुने, louder and louder like a trumpet, तुरैको जस्तै चर्को गरी आवाज, and he spoke to the people what he heard from God. र परमेश्वरबाट सुनेको कुराहरू उनले मानिसहरूलाई बताइदिए। God spoke to Isaiah in chapter 58 verse 1.
यसैया 58 को 1 मा परमेश्वरले यसैयासँग बोल्नुभयो। God told Isaiah, परमेश्वरले यसैयालाई भन्नुभयो, read 58 on. 58 को 1 पद पढिदिनुहोस्। गला खोलेर कराऊ, बाँकी नराख, तुरही जस्तै आफ्नो स्वर उचाल र मेरो प्रजालाई तिनीहरूको अधर्म र याकुबको घरानालाई तिनीहरूका पापहरू देखाइदेऊ। God told Isaiah, परमेश्वरले यसैयालाई भन्नुभयो, cry aloud, एकदम गला खोलेर spare कराऊ, not, बाँकी नराख, lift up thy voice like a trumpet. तुरही जस्तै आफ्नो स्वर उचाल। So the voice of a servant of God, यसकारण परमेश्वरको जनहरूको आवाज, or when a servant of God speaks God's message to the people, यसकारण परमेश्वरको जनले परमेश्वरका मानिसहरूलाई उहाँको वचन दिँदाखेरि he must speak like the voice of a trumpet. उनले तुरैको जस्तै गरी आवाज निकाल्नु पर्दछ And so the people of God, their transgression, and the house of Jacob, their र sins. परमेश्वरको जनहरूलाई अधर्म र याकुबको घरलाई तिनीहरूको पापहरू देखाइदिनु So when पर्दछ। servants of God give God's message to the church, यसकारण परमेश्वरको जनले मण्डलीमा परमेश्वरको वचनहरू बाँड्दा yes, they must speak with the power of the Spirit, with the power of the power of God. उनीहरूले आत्माको शक्ति सहित र परमेश्वरको शक्ति सहित बोल्नु पर्दछ। When Saint Paul wrote an epistle to the Corinthians, जब सन्त पावलले कोरिन्थीलाई पत्र लेख्नु हुँदा he writes in chapter 2, उहाँले 2 verse अध्यायमा 4, 2 अध्यायको 4 पदमा लेख्नुहुन्छ, अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्ल्याउने कुरामा थिएनन्, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थिए। and my speech and my preaching was not with enticing words of man's wisdom, अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्ल्याउने कुरामा थिएनन्, but in demonstration of the Spirit and the power, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थिए, that your faith should not stand in the wisdom of men, but in the power of God. ताकि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको So होस्। servants of God, when they give the message of God to the church, त्यसकारण परमेश्वरको सेवकहरूले मण्डलीलाई परमेश्वरको वचनहरू बाँड्दा they must not use worldly wisdom or wisdom of men or use enticing words, उनीहरूले संसारको बुद्धि अथवा मानिसहरूको बुद्धि अथवा फुस्ल्याउने शब्दहरू प्रयोग गर्नु हुँदैन, but they must always learn to speak in the demonstration of the Spirit and of power. तर उनीहरू सधैँ आत्मा र सामर्थ्यको प्रदर्शनमा बोल्न सिक्नु पर्दछ। Then only the people of God will have strong faith तब मात्र परमेश्वरको मानिसहरूमा बलियो विश्वास हुनेछ and they will live in the power of God. र उनीहरू परमेश्वरको सामर्थ्यमा बाँच्नेछन्। Power must always be transmitted. अनि सामर्थ्य सधैँ एकबाट अर्कोमा सारिनु पर्दछ। If a servant of God is very powerful, that power that is in him will be transmitted into the lives of the believers in the church. यदि परमेश्वरको सेवक एकदमै शक्तिशाली छ भने त्यो शक्ति चाहिँ त्यस मण्डलीमा भएका विश्वासीहरूमा पनि सर्नेछ। Yes, therefore we don't trust in philosophies. त्यसै कारण हामी दर्शनहरूमा भरोसा We राख्दैनौँ, don't trust in theologies, हामी बाइबलमा भरोसा राख्दैनौँ, but we trust in the power and in the Spirit. तर हामी आत्मा र शक्तिमा भरोसा राख्दछौँ। Jesus said, the words which I speak to you, त्यसकारण यीशुले भन्नुभयो जुन वचनहरू हामीले तिमीलाई they बताएका are छौँ spirit and they are life. तिनीहरू जीवन र आत्मा हुन्। So when we speak in the Spirit, त्यसकारण जब हामी आत्मामा बोल्छौँ, the word of God or the message of God to the people, त्यसकारण परमेश्वरको जनहरूलाई दिएको परमेश्वरको वचन it gives them life. यसले उनीहरूलाई जीवन दिँदछ। Though they are dead in sins and trespasses, उनीहरू पाप र अधर्ममा मरे तापनि the word of God, परमेश्वरको वचनले when it is spoken to them, जब यो उनीहरूलाई बोलिँदछ, when they hear the voice of जब God, उनीहरू परमेश्वरको आवाजलाई सुन्दछन्, even if they have only dry bones, उनीहरूको सुकेको हाड मात्र बाँकी रहे तापनि yes, now God can bring them back to life. परमेश्वरले उनीहरूलाई जीवनमा फर्काएर ल्याउन सक्नुहुन्छ। And very soon we are all going to hear the last trumpet. र छिटै नै हामीले अन्तिम तुरैको आवाज सुन्नेछौँ। Why Paul writes to the Corinthians saying the last trumpet? अनि पाउलले कोरिन्थीहरूलाई त्यो अन्तिम तुरै भनेर किन लेख्नुहुन्छ त? That is the last moment when we will hear the voice of God. त्यही नै अन्तिम क्षण हो जुन बेला हामी परमेश्वरको आवाजलाई सुन्नेछौँ। After that we don't have to hear the voice of God. त्यसपछि हामीले परमेश्वरको आवाज सुनिरहनु पर्दैन। Yes, from the time we come in contact with Jesus, हामी येशूको सम्पर्कमा आइसकेपछि we have been hearing his voice. हामीले उहाँको आवाज निरन्तर सुनिरहन्छौँ। In John 10 chapter, यूहन्ना 10 he अध्याय says, I am the good shepherd. उहाँले भन्नुहुन्छ असल गोठालो म नै हुँ, I'll give my life for my sheep. म मेरो भेडाहरूको निम्ति आफ्नो My प्राण sheep दिन्छु। will hear my voice and they'll follow me. मेरो भेडाहरूले मेरो स्वर सुन्नेछन् र मलाई पछ्याउनेछन् And I'll give them life and abundant life. र म उनीहरूलाई जीवन त्यो पनि प्रशस्त मात्रामा So दिनेछु। we are all the sheep of God. हामी सबैजना परमेश्वरका भेडार हौँ। What does God expect from us? परमेश्वरले हामीबाट के अपेक्षा He राख्नुहुन्छ? wants us always to hear him, हामी सबैले उहाँलाई सधैँ सुनिरहेको चाहनुहुन्छ, hear his word, उहाँको वचन सुन्ने, recognize his word, उहाँको आवाजलाई पहिचान गर्ने and we must obey his word. र हामीले उहाँको वचनलाई पालना गर्ने। We must have life in us. हामी भित्र जीवन हुनुपर्छ That and Christ promised that he will give us abundant life. र ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ कि उहाँले हामीलाई प्रशस्त जीवन दिनुहुनेछ। So whether we are literally dead or spiritually dead, चाहे हामी अक्षरिक रूपमै मरेका हौं अथवा आत्मिक रूपमा मरेका हौं, it is in fact the voice of God like a trumpet brings us back to life. त्यो वास्तवमा
जुन ख्रीष्टको तुरैको जस्तो आवाजले नै हामीलाई जीवनमा All फर्काउने those who छ। are in the grave, when they hear the voice of the Son of God, will come back to life. जब चिहानमा हुनेहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् उनीहरू जीवनमा फर्केर आउनेछन्। Therefore, we should not give deaf ears to the word of God. त्यसकारण हामीले परमेश्वरको वचनमा चाहिँ यो बहिरो कान लगाउनु हुँदैन। Our ears should always be attentive to the voice of God. हाम्रो कान परमेश्वरको वचनप्रति आवाजप्रति सधैँ ध्यान दिएको हुनु पर्दछ। And once we get used to the voice of God, अनि एकपटक हामीले परमेश्वरको आवाज सुनिसकेपछि when the last trumpet shall be blown, जब अन्तिम तुरै फुकिनेछ we will be able to recognize, हामीले त्यसलाई पहिचान गर्न सक्छौं। this is the voice of my beloved. यो नै मेरो प्रियको आवाज हो। In Song of Solomon chapter 5, श्रेष्ठ गीत 5 अध्यायमा we read हामी पढ्दछौं about the confession of the bride about the voice of her beloved. अनि दुलैले आफ्नो प्रियको आवाजको बारेमा जे कुराहरू मानिलिएका छन्। In verse 2 she says, 2 पदमा उनले भन्छिन्, I sleep but my heart waketh. म निदाइरहेको छु तर मेरो हृदय It जागिरहन्छ। is the voice of my beloved that knocketh, saying, Open to me, my sister, my love, my dove, my undefiled. अनि यो मेरो त प्रियको स्वर हो जसले यसो भन्दै ढकढकाइरहनु भएको छ, मेरो बहिनी, मेरो प्रिय, मेरो ढुकुर, मेरो निष्कलङ्किता। So what is the voice of the beloved that you are going to hear at his coming? त्यसकारण जुन उहाँको आगमनमा तपाईको प्रियको आवाज तपाईले के सुन्नुहुनेछ त? Yes. So though we sleep, हामी सुतिरहे तापनि our heart must always wake up. हाम्रो हृदय सधैँ जागिरहनु पर्छ। Our soul should not sleep. हाम्रो प्राण सुत्नु हुँदैन। Yes. Even the night, David says, even in the midnight, I remember thy statutes and I give praise to you. अनि दाउदले भन्दछन् मध्यरातमा पनि म तपाईको विधि विधानहरू सम्झना गर्दछु र तपाईलाई महिमा दिदछु। A true child of God, for a true child of God, it's not time for him to sleep. साँचो परमेश्वरको जनको निम्ति यो सुत्ने बेला होइन। We are going to hear the voice of the Son of God. हामीले परमेश्वरको पुत्रको आवाज सुन्नेवाला We are छौं। going to hear the sound of the last trumpet हामीले अन्तिम तुरैको आवाज सुन्नेवाला छौं any moment. कुनै पनि क्षणमा। So we must always be watchful. यसकारण हामी सधैँ नै जागो रहनु पर्दछ। Like the bride says, जसरी दुलैले भन्छ, though I sleep, my heart waketh. म निदाइरहेको भए तापनि मेरो हृदय It जागिरहन्छ। is the voice of my beloved that knocks, यो त मेरो प्रियको स्वर हो जसले ढकढकाइरहेको छ। saying, Open to me, my sister, र यसो भनेको छ, मेरो बहिनी टोका खोल, my love, मेरो प्रिय, my dove, मेरो ढुकुर, and my undefiled. मेरो निष्कलङ्किता। Only those who keep their life like a dove जो जतिले आफ्नो जीवनलाई ढुकुर जस्तै सुरक्षित राख्छन्, as undefiled जसरी निष्कलङ्क भएर will be able to hear the voice of the Son of God and recognize his voice and get ready for the rapture. उसले मात्र परमेश्वरको पुत्रको स्वरलाई सुन्न सक्छ, त्यो स्वरलाई चिन्न सक्छ र उठाइ लगिने दिनको निम्ति आफूलाई तयार पार्न सक्छ। As we give audience to this message, जसरी हामीले यी वचनहरू सुनिरहँदा and we have got a knowledge about the 7 forms of blowing the trumpet in the Old Testament. र हामीले पुरानो करारमा तुरै फुक्ने 7 वटा कारणहरूको विषयमा पनि जान्यौं। When we hear the voice of the God, we must come together. We must gather together in his presence. जब हामीले परमेश्वरको स्वर सुन्दा उहाँको उपस्थितिमा भेला हुनु पर्दछ। When he blows with an alarm, we must set our journey and we must proceed march past. अनि खतराको ध्वनि सहित त्यो फुकिँदाखेरि हामीले आफ्नो यात्रालाई सुरु गर्नु पर्दछ। We have a long way to go off. हामीले यात्रा गर्नुपर्ने यात्रा धेरै लामो छ। Our race is a long race. अनि हाम्रो दौड चाहिँ एक्लो दौड We हो। have been running and we must run fast. हामीले दौडिरहेका छौं र हामीले छिटो दगुड्नु पर्छ, Because the finishing line is almost approached. किनभने सकिने रेखा नजिकै आइरहेको With छ। all our power and with all our grace, we must run our race triumphantly. अनि हाम्रो सम्पूर्ण शक्ति सहित अनुग्रह सहित विजय पूर्वक यस दौडलाई दगुड्नु पर्छ। Looking to the mark त्यस निशानालाई हेर्दै for the price of our high calling. हाम्रो उच्च बोलावटको त्यस प्रतिफलको लागि, For that we must hear the voice of God. त्यसको लागि हामीले परमेश्वरको आवाजलाई सुन्नु पर्छ। Again, God may give us certain warnings about the trials and the temptation that we might have to face. अनि फेरि हामीले सामना गर्नुपर्ने केही परीक्षा र कष्टहरूको चेतावनी स्वरूप पनि उहाँले हामीलाई The आवाज voice will दिनुहुनेछ। come like an alarm. अनि त्यो आवाज चाहिँ एउटा खतराको ध्वनि जस्तो God will हुनेछ। give us a pre-warning about the trials, परमेश्वरले परीक्षाहरूको बारेमा हामीलाई पूर्व चेतावनी दिनुहुनेछ, about the temptations. सङ्कष्टको विषयमा। For example, उदाहरणको लागि Jesus once called Peter and said, येशूले एकपटक पत्रुसलाई बोलाएर भन्नुभयो, Simon, Simon, सिमोन सिमोन, the devil wants to sift you as wheat, अनि शैतानले तिमीलाई गहुँ झैं निफन्न खोज्दैछ, but I pray for you तर म तिम्रो निम्ति बिन्ती गर्दछु that your faith fail not. तिम्रो विश्वास चाहिँ नडगमगाओस्। Here you find the loving Lord looking to his loyal servant saying, the devil wants to try you, he wants to try your faith like wheat is sifted. Be warned and be careful. Anyway, I am praying for you that your faith fail not.
अनि यहाँ प्रेमिलो परमेश्वरले जुन आफ्नो चेलालाई बोलाएर भन्नुहुन्छ कि हेर शैतानले तिमीलाई गाउँ जस्तै निफन्न खोज्दैछ तर तिम्रो विश्वासमा नडगमगियो किनभने मैले तिम्रो निम्ति पनि निरन्तर प्रार्थना गरिरहेको छु That was equal to we took the Lord, giving a warning sound of the trumpet to Peter. अनि त्यो चाहिँ प्रभुले पत्रुसलाई एउटा खतराको ध्वनि दिए जस्तै हो In another example in the Old Testament, पुरानो करारमा अर्को एउटा उदाहरणमा God said about Abraham, परमेश्वरले अब्राहमको विषयमा भन्नुभयो will I hide this thing from my servant Abraham? कि यो चीज मेरो दास अब्राहमबाट म लुकाउँछु र That I'm going to destroy Sodom and Gomorrah. कि म सदोम र गोमोरालाई नष्ट गर्न गइरहेको छु So he never hid it from Abraham, but he told him. त्यसकारण उनले अब्राहमलाई त्यो कुरा लुकाएनन् तर उनलाई बताइदिए The two angels sent by God told Abraham, we are going to Sodom and Gomorrah to destroy the cities. परमेश्वरद्वारा पठाएको दुईजना स्वर्गदूतले अब्राहमलाई भने कि हामी सदोम र गोमोरा शहरलाई नाश गर्न जाँदैछौँ Immediately we find Abraham making intercession for Lot, the righteous man, to be saved. हामी देख्छौँ तत्कालै अब्राहमले चाहिँ धर्मी व्यक्ति लुतले बाँचुन् भनेर अन्तर्विन्ती गरे Sometimes God will give us warning messages. कहिलेकाहीँ परमेश्वरले हामीलाई खतराको वचनहरू दिनुहुनेछ And the people in Nineveh were warned. जब निनेवेका मानिसहरूले चेतावनी They दिए all repented of their sins and escaped the judgment. तिनीहरू सबैजनाले आफ्नो पाप पश्चाताप गरेर परमेश्वरको My सजायबाट dear brother उम्के and sister, giving audience to this message. मेरो प्रिय दाजुभाइ दिदी बहिनीहरू जो वचन सुनिरहनु भएको छ Are you getting used to hear the voice of God? के तपाईहरुलाई परमेश्वरको आवाज सुन्ने बानी लागेको छ Are you giving audience to hear the scriptures? के तपाईले धर्मशास्त्रलाई सुन्नको निम्ति ध्यान दिनुभएको छ Hear the word of God. परमेश्वरको वचन सुन्नुहोस् Don't turn away your ears from listening to the word. तपाईको कानलाई परमेश्वरको वचन सुन्नबाट नतर्काउनुहोस् Morning by morning, Isaiah say he begs me up to make me hear his voice. यसैले भन्नुहुन्छ हरेक बिहान उहाँको स्वर सुन्नको निम्ति उहाँले मलाई बिउजाउनुहुन्छ From the morning till late evening, बिहानदेखि अबेर साँझसम्म your loving God wants to give you his message. तपाईको प्रेमिलो परमेश्वरले आफ्नो वचन तपाईलाई दिन चाहनुहुन्छ That you must always seek his presence. ताकि तपाईले सधैँ उहाँको उपस्थिति खोजी गरून् You must march past towards the goal. तपाई त्यस निशानातर्फ अगाडि बढ्दै जाउन् And he'll warn you about the forthcoming dangers or trials or judgments of God. र परमेश्वरबाट आउन लागेको खतराहरू परीक्षाहरूको बारेमा उहाँलाई तपाईले पूर्व चेतावनी दिनुहुन्छ He will blow the trumpet long for you to come to the holy mount of God, the presence of God. परमेश्वरको पवित्र पर्वतमा उहाँको उपस्थितिमा आउनको निम्ति उहाँले लामो समयसम्म तुरै फुक्नुहुनेछ He'll make the sound of the trumpet exceeding louder, उहाँले तुरैको आवाजलाई चर्को गरी बजाउनुहुनेछ that you may tremble at the presence of God and at the word of God. ताकि तपाई परमेश्वरको उपस्थितिमा र परमेश्वरको वचनमा भयले काम हुन् Paul says, work out your salvation with fear and trembling. पावलले भन्नुहुन्छ तिमीहरूको मुक्तिको काम डर र कम्पसहित पूरा गर्दै जाऊ You must hear the sound of the trumpet तपाईले तुरैको exceeding louder, तपाईकोले तुरैको आवाजलाई अत्यधिक चर्को स्वरमा सुन्नु पर्दछ to work out your salvation with fear and trembling. तपाईको मुक्तिको कामलाई डर र कम्पसहित पूरा गर्दै जानलाई When the trumpet blows louder and louder, जब तुरै चाहिँ चर्को चर्को स्वरमा बज्दै जान्छ that is for the servants of God to hear the voice of God. त्यो चाहिँ परमेश्वरको सेवकहरूले अब परमेश्वरको स्वर सुन्ने बेला हो Moses received the 10 commandments from God, मूसाले परमेश्वरबाट 10 आज्ञा प्राप्त गरे and he spoke to the people र उनले मानिसहरूलाई बताइदिए in their audience उनको श्रोताहरूलाई and made them all enter into a covenant with र God. उनीहरू सबैलाई परमेश्वरसँग बाचा बाँध्न लगाए Servants of God must always hear the voice of God louder and louder and louder. परमेश्वरका सेवकहरूले सधैँभरि परमेश्वरको आवाजलाई चर्को चर्को स्वरमा सुन्दै जानुपर्छ They must not speak or they must not preach with the enticing words of men with worldly wisdom and man's wisdom. अनि संसारिक बुद्धि र मानिसको बुद्धिले मानिसहरूलाई फकाइ फुस्ल्याउने शब्दहरूद्वारा प्रचार But they must गर्दैन speak the word in the demonstration of the spirit and with power. तर उनीहरूले आत्माको शक्तिमा प्रदर्शनमा त्यस वचनलाई प्रचार That the people of गर्नुपर्दछ God may get life. ताकि परमेश्वरका मानिसहरूले जीवन प्राप्त They गर्न also be सकुन् quickened from their sins and trespasses. उनीहरू सबैजना आफ्नो पाप र अधर्महरूबाट पुनर्जीवित हुन सकुन् And even if they die, र उनीहरू मरे तापनि they may hear the voice of the Son of God, उनीहरूले परमेश्वरको पुत्रको स्वरलाई सुनुन् come back to life जीवनमा फर्केर आउन् and live forever. र सदा सर्वदाको निम्ति बाँचुन् As we hear this message, हामीले वचन सुनिरहँदा let's always be used to hear the voice of the trumpet. हामी सधैँभरि त्यस तुरैको आवाज सुन्न बानी लागेको होस् Very soon, at any moment, धेरै छिटै कुनै पनि क्षणमा the last trumpet will be blown. अन्तिम तुरै फुकिनेछ And we as undefiled bride of Christ र हामी एउटा क्रिस्टको निष्कलङ्क दुलैको रूपमा must recognize the voice of our beloved हाम्रो प्रियको आवाजलाई हामीले चिन्नु पर्दछ and leave this world and join to him. र यस संसारलाई छोडेर उहाँसँग मिल्नु पर्दछ That is a blessed hope given to every true Christian who is looking ardently for the coming of the Jesus. येशूको आगमनलाई उत्कट इच्छासहित पर्खिनेहरूको निम्ति दिएको उत्तमको आशा यही नै हो May the loving, gracious and dear Lord
help each one of us to get used to hear the sound of the trumpet, that we may prepare our lives to hear the last trumpet, to go and meet our Jesus in the midair. प्रेमिलो र अनुग्रही परमेश्वरले यीशुले पनि हामी सबैजनालाई त्यस उहाँको आवाज सुन्न बानी लगाइदिनु भएको होस्, ताकि त्यस अन्तिम तुरैको आवाज सुनेर हामी पनि उहाँलाई मध्य आकाशमा भेट्न जान तयार हुन Let's सकौं। ever and ever be grateful to God for having revealed all these deeper and glorious truths to babes like us. र हामी जस्तो बालकहरूलाई यस गहिरो र एकदम सत्यताहरू प्रकट गरिरहनु भएकोमा परमेश्वरप्रति पनि हामी कृतज्ञ भइरहौं। From early morning, let's get used to hear the voice of God. सबैले बिहानैदेखि परमेश्वरको आवाज सुन्ने बानी बसालौं। He might come even in the midnight and knock the door. उहाँ मध्यरातमा आएर पनि ढोका टकटक्याउन सक्नुहुन्छ। He might say, my dove, my undefiled, open the door. उहाँले भन्न सक्नुहुन्छ, मेरो ढुकुर, मेरो निष्कलङ्किता, मेरो He निम्ति says, ढोका खोल्नु। behold it, I stand at the door and knock. उहाँले भन्नुहुन्छ, हेर ढोकामा उभिएर म ढकटक्याउँछु। If any man open unto me, यदि कसैले मेरो निम्ति ढोका I'll खोलिदिन्छ enter his भने heart and sup with him. म उसको घरभित्र आउनेछु र उसित भोज खानेछु। The supper in the midday is going to take place very soon. त्यस मध्य दिनको भोज छिट्टै नै हुनेवाला छ। Let's always be attentive to hear the knock of our beloved. त्यसकारण हाम्रो प्रियको ढोका ढकटक्याइ सुन्नको निम्ति हामी सधैँभरि चनाखो And भइरहौं recognize the voice of our beloved. र हाम्रो प्रियको स्वरलाई हामी चिनौं And be found by him and be with him forever and ever. र उहाँमा भेट्टाइन सकौं र सदा सर्वदा उहाँसँगै रहिरहौं। All glory be to his glorious name. सारा महिमा उहाँको महिमित नाउँलाई हुन सकोस्। Praise be to God. परमेश्वरको प्रशंसा होस्।